यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। पशुपतिनाथ को मूल शिवलिंग को जलहरी फेरियो। तोकेको समय भित्रै संसद को बैठक बोलाउन निर्णय। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षले विजय जुलुस। थप 94 जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरिएको छ। रणबहादुर शाहले चढाएको चाँदीको जलहरी विभिन्न ठाउँमा फुटेपछि हाल सुनको जलहरीबाट त्यसको प्रतिस्थापना गरिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथमा सुनको नयाँ जलहरी राख्ने क्रममा भएको क्षमा पूजाको राष्ट्रपति भण्डारीबाट औपचारिक रूपमा समापन पनि गरिएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले क्षमा पूजाको समापन तथा विशेष पूजा गरिएको जानकारी दिनुभयो। नयाँ जलहरी राख्ने क्रममा शिवलिङ्गलाई कुनै क्षति नभएको उहाँले जानकारी दिनुभयो। कोभिड पश्चात केही सुरक्षाका स्वास्थ्यका मापदण्ड अप्नाएर दर्शनको व्यवस्था मिलाइएको छ र दिउँसो भोगको समयमा र जुन मन्दिर ढोका साँझको आरती नहुने बेलासम्म बन्द रहेको हो, अन्यथा निरन्तर रूपमा नै चलिरहेको छ। र आजको यो दिनमा चाहिँ एउटा सम्पूर्ण हामी नेपालीहरूले हाम्रो देवादिदेव आस्थाका धरोहर भगवान पशुपतिनाथमा जुन एउटा समर्पणको भावले आज सुनको पिठिका चढाएका छौँ, यसका लागि चाहिँ विशेष पूजा विधि विधान सम्पन्न गर्नुपर्ने भएको हुनाले गर्दा बिहानदेखि नै आज पनि पूजा सुचारू भयो। बिहानको समयमा बिल्कुलै रोकिएको थिएन, जुन भित्र मुख्य विधि विधान गर्दाखेरि केही समयलाई क्षणिक रूपमा रोकिएको र अब पुनः सुचारू भयो। हामीले त्यो कुनै रोकेका छैनौँ। 10 बजे पश्चात जुन भित्र पूजा आरम्भ भयो तत्पश्चात मात्रै क्षणिक समयलाई रोकेका छौँ, अब सुचारू भएन। शिवरात्रि नजिकै छ, यसको तयारी के कस्तो? शिवरात्रिको तयारी हामीले आन्तरिक रूपमा गरि नै सकेका छौँ र हामीले एउटा प्रक्षेपण गर्दैछौँ कि यसपालिको शिवरात्रिमा भक्तजनको सङ्ख्या कति हुन्छ भनेर हामीले एउटा अध्ययन पनि गरिरहेका छौँ। कोभिडका कारण गत वर्ष जस्तो नहुन सक्छ भनेर हामीले त्यही अनुसारको तयारी गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चाँदीको जलारीमाथि सुनको नयाँ जलहरी राखिएको हो। 108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्रिय ब्याङ्कबाट 104 किलो सुन किनेको हो। बाँकी 4 किलो चाँदी तथा तामा मिसाइएको छ। जलहरीका लागि आवश्यक सुन खरिद गर्न प्रधानमन्त्री ओलीले गएको माघ 12 गते पशुपतिनाथको दर्शनका बेला घोषणा गरे अनुसार सरकारले 30 करोड रुपियाँ दिएको हो। बाँकी 60 करोड रुपियाँ कोषले खर्च गरेको हो। नेपाल कम्युनिस्ट पार्टी ओली पक्षले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउन निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालाटारमा बुधबार बसेको स्वपक्षको स्थायी कमिटी बैठकले अदालतको फैसला स्वीकार्दै तोकेको समयभित्र संसदको बैठक बोलाउने निर्णय गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई मङ्गलबार बदर गरेको थियो। ओली पक्षका प्रवक्ता प्रदीप गेवालले सर्वोच्च अदालतको आदेश अनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने बताउनुभयो। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने विषयमा भने उहाँले प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ सो कदम चाल्ने धारणा राख्नुभयो। बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले खास गरेर हिजो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा
सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन, र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व हो, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू, प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ, तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो, यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिटै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। दलको नेता, उपनेताको हैसियतले उहाँहरूले बोलाउने बैठक नै आधिकारिक हुन्छ भन्ने बारेमा मैले थप बताइरहनु परेन। त्यहाँबाट हामी थप छलफल पनि गर्छौँ, आवश्यक सुझावहरू पनि लिन्छौँ। र तेस्रो, अहिले देशमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू राखेका छौँ, ती कार्यक्रमहरूले निरन्तरता पाउँछन्, कहीँ कहीँ तिनीहरूका स्वरूपहरू परिवर्तन होलान्, तर हामीले जनताको बिचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू, सन्देशहरू लैजाने गरी कार्यक्रमहरूको तर्जुमा गरेका छौँ, तिनीहरूलाई स्थानीय अनुकूलता, स्थानीय स्थिति हेरेर तिनीहरूलाई चाहिँ निरन्तरता दिन्छौँ। र चौथो चाहिँ, यस पछाडि अब संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ, सम्मानित अदालतले दिएको समय सीमाभित्र, त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। हाम्रो एउटै चिन्ता, मुलुकमा फेरि यो राजनीतिक अस्थिरता, संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू, र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो, असन्तुष्टि बढ्यो, जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो, त्यो स्थिति नहोस्, मुलुकले लिएका नीतिहरू, मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग छलफल गर्छौँ। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ, आवश्यक परामर्शपछि। पार्टी एकताको पक्षमा हामी सदैव रह्यौँ। मैले केन्द्रीय कमिटीको बैठकको लगत्तै पछाडि, यहीँ सायद पल्लो उसमा थियौँ ग्यारा हामी, त्यहाँ मैले भनेको थिएँ, पार्टी एकतालाई ध्यानमा राखेर हामीले कसैलाई पनि पार्टीबाट कारवाहीहरू गरेका छैनौँ। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबिचमा, तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ, र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारवाही नगरेको हो। बैठकले देशका विभिन्न ठाउँमा यसअघि निर्धारण गरिएको कार्यक्रमहरूलाई निरन्तर दिने पनि निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेकपा ओली पक्षको स्थायी कमिटी बैठक बिहिबार पनि बस्ने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम असंवैधानिक ठहराउँदै संसद पुनर्स्थापना गरेपछि नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षले विजय जुलुस निकालेको छ। बुधबार काठमाडौँमा शान्ति वाटिकामा भेला भएका सो पक्षका नेता तथा कार्यकर्ताले संसद भङ्ग गर्ने सरकारको असंवैधानिक कदम न्यायालयले सच्याएको भन्दै खुसी व्यक्त गरेका थिए। सर्वोच्च अदालतले मङ्गलबार प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारेज गर्दै 13 दिनभित्र संसद
बैठक बोलाउन आदेश दिएको थियो। शान्ति वाटिकामा भेला भएका नेकपाका नेता कार्यकर्ताले जुलुस सहित नगर परिक्रमा गरेका थिए। जुलुसमा नेकपाका स्थायी कमिटी सदस्य पम्फा भुषाल, जनार्दन शर्मा, केन्द्रीय सदस्य जीवन राम श्रेष्ठ, हिमाल शर्मा लगायतको सहभागिता थियो। जुलुसपछि भिरकुटी मण्डपमा सभा आयोजना गरिएको थियो। सभालाई सम्बोधन गर्दै नेकपा नेत्री पम्फा भुषालले संविधान कुल्चेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई न्यायालयले सच्याएको बताउनुभयो। अब मुलुक संविधान र गणतन्त्रमाथि कसैले पनि खेलाची गर्न नसक्ने उहाँले बताउनुभयो। उहाँले जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पूरा गर्नका लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्ना हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत त्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। म हार्दिक अपिल गर्न चाहन्छु, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा शहीदहरूले जीवनको बलिदान गरेर ल्याएको गणतन्त्र, त्यसैले त्यसको मूल्य बोध गरियोस् र यथाशीघ्र त्यो ठाउँ खाली गरियोस्। म फेरि पनि जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गर्दिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईँहरू कुनै लोभ प्रलोभन डर धम्कीबाट कतै पनि विचलित हुनु भएन। केवल संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले अन्तट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो 2 महिनाको अवधिमा धन्य 2 महिना कति दिन भयो 2 महिना 15-16 दिनका बिचमा अरात्र नसुतेर नखाएर दुःख कष्ट गरेर मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका पार्टीका नेता, कार्यकर्ता, आम जनता, नागरिक समाज लगायत मिडियाकर्मी साथीहरूले जे भूमिका खेल्नुभयो त्यसको कुल योगमा हामीले यो प्राप्ति गरेको, यो हाम्रो अधिकारलाई संरक्षण गर्न सकेका हौँ, सुरक्षा गर्न सकेका हौँ। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै जनताको अधिकारलाई पुनर्स्थापित गर्न सकेका हौँ। अब यसको रक्षाका निम्ति मलाई लाग्छ हामीले केपी ओलीसित जे विश्वास गऱ्यौँ, केपी ओलीले बोलीमा जे भने हामीले त्यही विश्वास गऱ्यौँ। पार्टीमा उनी अल्पमतमा थिए, संसदीय दलमा उनी अल्पमतमा थिए, तर हामीले उनी सच्याएलन्, उनले मुखले स्वीकारेको कुरा लागू गर्लान् भन्ने हामी विश्वासमा परेर धोका पायौँ। हामी पार्टीले मात्रै होइन, यो नेपाल कम्युनिस्ट पार्टी भित्रको प्रतिगामी केपी प्रवृत्ति र कम्युनिस्ट प्रवृत्ति बिचको मात्रै यो सङ्घर्षको विषय होइन, अन्तर्विरोधको विषय होइन। यो आम नेपाली जनता, स्वाभिमानी नेपाली जनता र राष्ट्रिय स्वाभिमानी जनताहरू र अनि एउटा प्रतिगामी, एउटा निरङ्कुश, एउटा तानासा नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बिचको अन्तर्विरोध हो। राष्ट्र र त्यो प्रवृत्तिका विरुद्धको अन्तर्विरोध हो। राष्ट्रले जितेको छ, जनताले जितेको छ, तपाईँ हामीले जितेका छौँ, त्यही जितभित्र हाम्रो पार्टी पनि छ। त्यसैले यो जितका बेला अब म के अपिल पनि गर्न चाहन्छु भने हामी एकदमै विश्वास र इमान्दारिता मात्रै बसेर हुन्न। बेइमानहरूलाई चिन्ने कुरा र कतातिर बेमानी छ भन्ने कुराको सतर्कतापूर्वक हेर्ने कुरामा पनि हामी त्यत्तिकै लागिराख्नु पर्ने रहेछ, ताकि अब हामी र हाम्रो पुस्ताले
फेरि राजनीतिक आन्दोलनमा लाग्न नपरोस्। हामीसम्म आउँदा तीन पुस्ताले योगदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कार्यान्वयन गर्दै नेपाललाई समाजवादको बाटोमा अगाडि बढाएर 21औं शताब्दीको समाजवादको नेपाली मोडेल खडा गरेर हामी नेपाली जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पुरा गर्न लाग्नेछौँ। नेत्री भूषालले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध देशव्यापी सङ्घर्ष गर्न साथ पाएका भन्दै आभार व्यक्त गर्नुभयो। नेकपाले संसद पुनस्थापनाको खुसियालीमा देशभर जनसभाको आयोजना गरेको छ। सरकारको सिफारिसमा गत पुस 5 गते राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा निर्वाचन घोषणा गरिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरोधमा नेकपा लगायत विभिन्न राजनीतिक दल देशव्यापी जनप्रदर्शन गरेका थिए। नेपालमा बुधबार थप 94 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,760 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 2,066 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 71 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितलाई जित्नेको संख्या 2,70,139 पुगेको छ। हाल 1,555 जना आइसोलेसनमा र 63 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 21,50,225 पिसिआर गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले राजनीतिक दलहरूले चाहेमा प्रधानमन्त्रीलाई कारवाही गर्न सक्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारवाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको बताउनुभयो। उहाँले सर्वोच्चको फैसलाले एउटा नजिर स्थापना गरेको भन्दै अब भविष्यमा कुनै पनि प्रधानमन्त्रीले यस्तो कदम चाल्न नसक्ने तर्क गर्नुभयो। कसैको चाहनामा संसदलाई मार्न सक्ने सर्वोच्चको फैसलामा उल्लेख गरेको उहाँको भनाइ छ। उहाँले आफैले विघटन गरेको संसद पुनस्थापना भएको अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने जिकिर गर्नुभयो। थापाले राष्ट्रपतिले समेत संविधानको मान राख्न नसकेको धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले आफ्नो पद लम्ब्याउनका लागि नै संसद विघटन गरेको बताउनुभयो। उहाँले सर्वोच्चको फैसलाले संविधानवादको रक्षा गरेको धारणा पनि राख्नुभयो। असीमित अधिकार त संविधानवादमा मात्रै छ, संविधानवादमा मात्रै छ। कार्यकारिणी कार्यपालिकाको तपाईँको अधिकार, तपाईँ र मलाई शासन गर्ने अधिकार चाहिँ निज छ है। र राज्यका संयन्त्रहरू, राज्यका अङ्गहरू त्यो तपाईँले चाहेको बेलामा संसदलाई मार्न सक्नुहुन्न, संसदलाई खान सक्नुहुन्न भन्ने कुरालाई सर्वोच्चले प्रष्ट रूपमा भनेको छ। र यो भन्दाखेरिको अवस्थामा संविधान पनि त्यसरी नै बनाइएको हो संविधान सभाले, यो हामी सबैलाई नै तपाईँको चाहिँ के भने थाहा छ। त्यस कारण यहाँहरूको जे जिज्ञासा हुन्छ त्यो जिज्ञासालाई म राख्दछु। यो सबै अब हामीले बहस गरेका छौँ। मैले जे संविधान देखेँ, म लगायत तमाम साथीहरूले जे संविधान देख्नु हो त्यसमा हामीहरूले आफ्नो तर्क वितर्क गऱ्यौँ। यसलाई तपाईँको पक्ष र विपक्षमा हामीहरू कहिले पनि लिँदैनौँ। अदालतको जुन फैसला आएको छ त्यो फैसलाले अब राजनीतिक वातावरण हल भइसकेको छ। हेर्नुहोस् अब जवाफदेही कहाँ जान्छ भन्नुहुन्छ भने अबको जवाफदेही चाहिँ सांसदहरूमाथि जान्छ, सांसदहरूको परिपक्वतामाथि जान्छ, नेताहरूको परिपक्वतामाथि जान्छ। त्यसको लागि गरेको संसदले चाहिँ तपाईँ र मलाई एउटा चाहिँ के भनेदेखि उच्च श्रेणीको जनता बनाउँछ भनेर भनेको, नागरिक बनाउँछ भनेर हो। तपाईँहरू म आफै उसको क्रिया त्यस्तो हुनु पऱ्यो क्या। संविधान अनुसारको क्रिया, संविधान अनुसार कानुन बन्दाखेरि, संविधान अनुसार बनोटहरू हुँदाखेरि बजेटहरू त्यो हुनु पऱ्यो भनेर। त्यस कारण मलाई यो कुरामा बिल्कुल अलिकति पनि मलाई दुःख छैन। राष्ट्रपतिले जुन ओझ राख्नुपर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नुपर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन, उहाँले त्यो पनि म स्मरण गराउन चाहन्छु। अब राष्ट्रमा निर्वाचन गराउन जानु पर्यो भन्ने होइन उहाँले। त्यस कारण यो कुरामा विवाद छैन। मान्छेले आफूसँग हैसियत भएको मान्छेले त्यो कुरा गर्दछ। आफ्नो
भित्र नै ऐक्य छैन भने तपाईँ यहाँ पत्रकारिताको भित्र यदि अयव्ययहरू त्यसका इन्ग्रिडियन्ट्सहरू छैन भने तपाईँहरूले समाचार सम्वाहक गर्न सक्नुहुन्न, सम्प्रेषण गर्नु तपाईँको मनभित्र आउनु पऱ्यो। मलाई चाहिँ कानुनको मनभित्र आउनु पऱ्यो। त्यसले भन्नुभएको नैतिकताको मापदण्ड आफ्नो आफ्नो हुन्छ। तपाईँको मापदण्ड तपाईँले नै ठहर गर्ने हो, मेरो मापदण्ड मैले ठहर गर्ने हो। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हो। विघटन त बदर हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छ। तपाईँले जुन सोध्नुभयो नि सधैँभरि खानलाई, किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेपछि त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि त। यहाँ त अरूले ल्याएको चुनाव त होइन, यो निर्वाचन ल्याएको त होइन। तपाईँले जुन गम्भीर कुरा जुन सोध्नुभयो त्यो भएको त हिजै गरिसक्थ्यो नि, अनि उहाँको चाहिँ निजी प्रेस सल्लाहकारले आएर प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने समाचार त सम्प्रेषण भइसकेको छ, होइन? सम्प्रेषण भइसकेको छ, अब दिनुपर्ने हो, हिजै दिनुपर्ने हो। अब त्यो त मैले संसद मारेँ भनेर भनेको, मारेको संसदलाई अदालतले तपाईँको देखियो भने संसद मर्दैन है भने, यसको 5 वर्ष अवधि हुन्छ, कुनै प्रधानमन्त्रीलाई पनि मार्ने अधिकार छैन भने। अब मैले मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो, यसको विश्वास छ भन्न मिल्छ त? उनी प्रधानमन्त्री जी छन्, ठिङ्ग प्रधानमन्त्री, अब ती मन्त्री छन् र हिजो कुनै पनि सदन संसद को सदस्य नभएका मन्त्रीहरू मन्त्री छन् र उहाँहरूले त तुरुन्तै राजीनामा दिनुपर्ने होइन, सिधै कुरा गरौँ न तपाईँ राम्रो। जो सदस्य छन् उहाँहरू त हो, तर जो सदस्य नभएका मानिसहरू मन्त्री भएर तपाईँको भाषण गर्दै हुनुहुन्थ्यो हिजो हामीलाई, तपाईँ र मलाई, होइन? हामी सम्पूर्ण नेपाली जनतालाई जुन भाषण, अब मन्त्री हुने के हैसियत? संसद आइसक्यो, संसद मारेको बेलामा मन्त्री भएको, संसद आइसक्यो, नेपाली जनताको संविधान अन्तर्गतको पदमा नबस्ने हो भने तपाईँहरू मात्रै बस्नुपर्ने, उहाँहरूलाई साह्रो भत्ता दिएर किन तपाईँको सैनिक परेड खेलाएर राख्नुपर्ने? त्यस कारण यसमा कसको सभामुखले अटोमेटिक बस्छ, यसमा सर्वोच्चले बोलाउनु भनिसक्यो त्यही अनुसार बोलाएको मानिन्छ, यो राष्ट्रपतिले नै बोलाएर मानिन्छ, प्रधानमन्त्रीकै सल्लाहकारमा बोलाएको, त्यो त राष्ट्रको प्रमुख भएको हुनाले उहाँलाई परमादेश नदिया, तपाईँ प्रमुख हो भनेर मान दिया छ, हेर्नुहोस् राष्ट्रपतिलाई, अनि कार्यालयलाई भनिदिया छ राष्ट्रपति चाहिँ तपाईँ प्रमुख हो भनेर परमादेश आदेश दिया छैन, तपाईँ प्रमुख है, मलाई पनि शपथ ग्रहण गराएको ठाउँ हो, तपाईँ हाम्रो पनि अन्तिम तपाईँ कार्यान्वयन गर्ने हो भनेर हेर्नुहोस् त, त्यो कारणले उसलाई परमादेश नदिया। त्यस्तै उहाँले संवैधानिक आयोगहरूमा भएका नियुक्तिहरू स्वतः खारेज भएको बताउनुभयो। अघिल्लो दिन प्रतितोला 1,100 रुपियाँले वृद्धि भएको सुनको मूल्य ओह्रालो लागेको छ। सुन तोलामा 300 रुपियाँले घटेको हो। छापाला सुन प्रतितोला 89,800 रुपियाँ र तेजाबी सुन प्रतितोला 89,350 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनसँगै चाँदीको भाव पनि गिरावट देखिएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले घटेर प्रतितोला 1,345 रुपियाँमा किनबेच हुँदैछ। शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 12.56 अङ्कले बढेर 2,599.07 बिन्दुमा पुगेको छ। जलविद्युत र अन्य समूहको बाहेक अरू सबैजसो समूहको सेयर बढेको छ। ब्याङ्किङ समूहको सेयर 15 अङ्कले, व्यापारको 1.5, होटेलको 46.5, विकास ब्याङ्कको 18, फाइनेन्सको 6, निर्जीवन बिमाको 184, उत्पादनको 54, माइक्रो फाइनेन्सको 22 र जीवन बिमा समूहको सेयर 180 अङ्कले बढेको छ। 2,204 कम्पनीका 1,67,00,000 कित्ता सेयर 6,70,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल ब्याङ्कको 82 करोड र निफ्राको 56 करोड रुपियाँको सेयर किनबेच भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरियो। तोकेको समयभित्रै संसदको बैठक बोलाउन निर्णय। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षले विजयी जुलुस।
थप 94 जनामा कोरोना पुष्टि। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नु होला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।